हामी चाहिँ आङ्गीकोमा गएको अन्त म चाहिँ यहाँ बसिरहेको छु पर्खिरहेको छु निवाङलाई। निवाङ चाहिँ स्कुटी लिएर आउँदैछ। यहाँ चाहिँ स्कुटी लिएर आयो। अब चाहिँ हामी जाने आङ्गीकोमा। योहरू त हाल्नु पर्थ्यो नि हौ। अन्त एकछिन राख्नु त्यो उयो गर त। यो त हाल्दौ न अन्त। अब म हातमा खालि कहाँ सक्छ त्यत्रो। के रहेछ हौ अन्त यहाँ त। माथि गएको हौ आङ्गी बागमा। त्यसरी हाम्रो गाउँको हेल्थ सेन्टर। चाहिँ यहाँ अब आङ्गीहरूकोमा आइपुग्यौँ भने भयो। हाम्रो आङ्गीहरूको घर त ऊपर छ नि त। अन्त यहाँ चाहिँ हामी राखिराख्ने स्कुटी। कस्तो दामी भइरहेको रहेछ हेर दिन हो। कस्तो दामी भइरहेछ यहाँ दिन चाहिँ हो। ए चियापत्ती चियापत्ती पो थियो। अन्त म त उयो कफीको रोग पो भनेको। चियापत्ती पनि जान जाउँ हिँड ल छिटो। बोको ब्याग त्यहाँ पर भित्र लग्यो निकाल्यो। काटिँदैन होला फेरि है। देऊ आगो यहाँ राखेको थियो स्कुटी। को आगो शङ्कर आगो आउनु भएको थियो। मैले भने त अन्त आगो माथि माथि भनेन मैले। भनेन भाइ कसलाई भन्ने होला कि। भनेको मैले त्यो भारी त्यो तिमी बोक। दामी रहेछ नि त कुकुर। हाई किमीको नाम त किमी। हाई किमी। हाई किमी। यहाँ पनि रहेछ। हाई यहाँ रहेछ फेरि। च्याङ काटिदिएछ त बुत्ला। हाई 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 होस् निकाल्नु न। मैले उयोमा हाल्यो उयो निकाल्यो उयो हालिदिइराख्नु न। के छ काम लागेको हो। माछा किनेको हेर्नु जा। के लिएको किमी। अन्त हामी चाहिँ काँक्रा खानु भन्दैछ। खान्छु ल्याउ काटु न अन्त। किमीले त साह्रै मजाले हेऱ्यो नि हौ यहाँ हेर। लु माछा काटेको हेरेको किमी। अब चाहिँ हामी खानु आँटेको।
त्यस्तो हुन्छ रे निवाङ तिम्रो ओ जान्दैन मात्र नि सधैँ खान्छ अलिअलि अङ्कलले सधैँ खान्छ हुन्छ काँक्रा अचार बनाऊ घरमै हाई चिन्टु मिन्टु आमामामा स्ट्यान्ड त दामी छ हौ आयो यो स्ट्यान्ड त दामी छ यहाँको यो चाहिँ कसले पनि शिवानीको हाट डोरेमन बनाएको रहेछ उयो के हो काँक्राको उयो त है उनीहरूको ए प्लान्टहरू छ यो चाहिँ लेमन प्लान्ट भन्छ यसलाई लेमन प्लान्ट त्यसो त लेमनै भन्छ कचरो त म फुल देखाएको पो त हेर यो मान्छे चाहिँ पुरा जिस्किँदैछ किमी तेर बाई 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 अब चाहिँ हामी निस्केको यहाँनिर टिभी हेर्नुहुँदैछ कला टिभी त्यस्तो झिलझिल पाउँदो रहेछ त हौ ए हाँस्याङ त सुतिरहनु भएको रहेछ पुइ बल्ल पाते चाहिँ भक्कु छ हाम्रोमा बाई बाई हामी चाहिँ डल्ले खोर्सानीको बिउ लिएर आउँदैछौँ आँगीको बट्टाले गयो चाहिँ आजको भ्लग चाहिँ यही त हो सो थ्याङ्क यू फर वाचिङ सी यू इन द नेक्स्ट भिडियो